back to my another video. आज चाहिँ हामी अब यो चेरी ब्लुजम हेर्नको लागि निस्किसकेका छौँ। भाइहरू चाहिँ उता खाजबाट आउँदैछ। तिनीहरूलाई भेटेर कहाँ जाने, अब कहाँ राम्रो छ आज यो सौल एरियामा त्यतै गइन्छ होला। जिमको अगाडि हिँडिरहेछन्। हिजो चाहिँ हामी सौल यता माथि साथीकोमा बसेर यो डोङदेमुन डाँडाबाट अहिले चाहिँ तल झर्दैछौँ। भाइहरू यहाँ तल गाडी लिएर आउँदैछ। तल भेट भएर हामी जान्छौँ। अहिले चाहिँ डाँडाबाट ओह्रालो झर्दै हो। दिन चाहिँ मौसम चाहिँ एकदम बेस्ट छ। अहिले चाहिँ न जाडो न गर्मी, एकदम सुइटेबल छ टाइम अहिलेको घुम्नको लागि चाहिँ कोरियामा। यो चाहिँ डोङदेमुन हो, डोङदेमुन बजार। यस्तो छ, अगाडि देखिरहनु भयो होला। केटाहरू चाहिँ यहाँ अगाडि आइसकेछ। ल ठ्याक्कै आगो नि ल अब केटाहरूसँग भेट भयो, गाडी पनि चढियो। जाने कहाँ हो त नि? बुढोहरू के गरे यताको ठाउँ सर हानौँ न, गुगलमा हानौँ न, अनि यहाँ नेभी हानौँ। I woke up at your shoulder. I woke up in such a state where all at once it hit me that it's getting late. Spinning too fast to notice. त्यसो अब गाडी पार्क गरेर त्यो लागि चाहिँ पार्किङ खोज्नै गाह्रो। कति अन्डरग्राउन्ड, हामी कति फ्लोर यो जमिनभन्दा पनि तल आइरहेको छ। मैले खाना छिर्दै लाग्यो चाइनिज रेस्टुरेन्टमा। घुम्दै खाना आइसकेको अवस्था। चाजाङमेन फ्राइड मोमो। तर सर्भिस चाहिँ फास्ट, अर्डर गरेको 5 मिनटमा आयो। चाजाङमेन खाजा खाएर हिँड्छ चनाउँछु चाहिँ। सेउ पकाउनु लाग्यो भने त सुप पनि आउँदो रहेछ, हामीलाई चाहिँ नआउँदो रहेछ। जो पनि आउँछ चाम्पोको सुप होइन, पिरो हुन्छ। अब चाहिँ हामी यो सक्सन होस्टेलको इन्ट्री गेटतिर आइसक्यो। यो लोटे ओल्डको अगाडिपट्टि यस्तो चाहिँ भ्यू चाहिँ अगाडि केटाहरू चाहिँ अगाडि छ। तलबाट जाऊँ, तल झर तल जाँदै यहाँ खोलिरहेछ नि। फुलहरू चाहिँ मजाले फुलिसकेको रहेछ यहाँ चाहिँ। मान्छेहरूको भिड चाहिँ 3 वर्षमा चाहिँ अहिले बल्ल फर्स्ट टाइम हो यहाँ यस्तरी भिड गर्न पाएको कोरियामा। अहिले चाहिँ मान्छे भिडै हुन्छ जस्तो लाग्छ जहाँसम्म। गाडीहरू अगाडि हिँड्दैछ नि यहाँ। छ है सक्सन होस्टेलको यो घुम्ने बाटो चाहिँ। मान्छेको भिडै भिड मजाले खिच्न चाहिँ नपाइँदो रहेछ, मान्छे मात्र छ। I woke up at your shoulder. I woke up in such a state where all at once it hit me that it's getting late. Spinning too fast to notice the shift that changed the time. We're just kids playing grown up with no end in
inside, but there's an end, alright. And it hit me right out of nowhere. I lost it right out of nowhere. ल अब यो सक्सन होस् पनि घुमेर भ्याइयो फाइनल्ली वेयर ब्याक टु द रुम है अब गाइज अब फर्किन थालेको अब चाहिँ फेरि सौल गएर त्यहाँबाट फेरि गाडी चढेर जानुपर्ने हुन्छ रुमसम्म आजलाई चाहिँ यति नै सी यू अन नेक्स्ट भिडियो टिल देन किप सपोर्ट स्प्रेड लभ एन्ड ह्याप्पिनेस है त सी यू अन नेक्स्ट भिडियो है त गाइज बाई I lost it